अस्तिको कन्टिन्यूमा छौँ है। त्यो सेकेन्डमा आज हामी अर्को फ्र्याक्सनल डिस्टिलेसन आज चाहिँ अस्तिको क्लासमा हामीले यहाँभन्दा अगाडिको क्लासमा चाहिँ हामीले चाहिँ सिम्पल डिस्टिलेसनको बारेमा डायग्राम बनायौँ होइन। अनि त्यसपछि त्यहाँबाट त्यसको लेबल गरेर चाहिँ सबै बारेमा भन्यो भने आज चाहिँ फ्र्याक्सनल डिस्टिलेसनको बारेमा सबै कुराहरू लेखौँ एकचोटि है त। नाउ तिमीले अहिले चाहिँ पहिला सबभन्दा पहिला तिमीले डायग्राम बनाउनु पर्ने हुन्छ। म यो हेर्दै डायग्राम बनाउनु पहिला सुरु गर। यसलाई हामीले पहिला डायग्राम बनाऊँ। हामीले यहाँ डायग्राम बनाउन एकछिन टाइम लाग्छ। यसलाई डायग्राम पहिला बनाऊँ हामी। यसरी एयर टाइट बनाउने सबैले डायग्राम बनाउनु है। जो अहिले नोटमा पठाउँदाखेरि आउँदैन यो डायग्राम, तिमीहरूले आफैले बनाउनु पर्ने हुन्छ यो डायग्राम। अनि त्यसपछि गएर माथिपट्टि यस्तो सेपमा माथिपट्टि पनि यसरी एयर टाइट बनाउने होइन। माथिपट्टि पनि यसरी एयर टाइट बनायो। अनि त्यसपछि यहाँ यो हुन्छ। त्यसपछि यतापट्टि न्युमरस अमाउन्ट अफ बिड्सहरू हुन्छ। यसलाई बिड्स भन्छ। अब अहिले म सबै कुरो भन्छु यसलाई है। बिड्स कसको आवाज आइरहेछ है त्योले म्युट गर। म्युट गर्न भनेको ल यो भयो। यो बिड्स यो जाली हुन्छ यस्तो खाले। अनि यहाँ बिचमा बर्नर हुन्छ है। अनि यहाँभित्र सोल्युसन हुन्छ। अब यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई सपोर्ट गर्नको लागि यहाँबाट एउटा स्ट्यान्ड हुन्छ यतापट्टि। यो बराबर हुनु पर्यो है तलको यो लेभल। स्ट्यान्ड राखिदिएको हुन्छ यसरी। स्ट्यान्ड है। अनि त्यसपछि त्यहाँबाट चाहिँ यतापट्टि तिमीहरूको पहिल्यै भएको जस्तै यहाँ कन्डेन्सर हुन्छ। यसरी कन्डेन्सर यसरी राखेको हुन्छ यसरी। यो कन्डेन्सरलाई सपोर्ट गर्नको लागि तलबाट स्ट्यान्ड राखिदिएको हुन्छ यसरी। यो स्ट्यान्ड माथिसम्म पुग्छ। यसरी चाहिँ स्ट्यान्डबाट सपोर्ट गरिदिएको हुन्छ यसरी। अनि त्यसपछि गएर तलपट्टि यसरी पिकर राखिदिएको हुन्छ यता है। यो सबै एउटै प्लेनमा हुनु पर्यो है। यो तिमीहरूले सबै एउटै प्लेनमा बनाउनु। यसरी एउटै प्लेनमा देखिन पर्यो।
एउटै प्लेनमा हुनु पऱ्यो, किनकि हामीले यो अब टेबलमा गर्ने हो, टेबलमा तलसम्म हुन्छ, त्यही भएर तल माथि भयो भने फिगर रङ हुन्छ है। अब यो हाम्रो रिसिभर भयो, यो रिसिभर। ल नाउ लेट अस लेबल फर्स्ट। लेबलमा के गर्नु पऱ्यो, दिस इज स्ट्यान्ड, यो स्ट्यान्ड हो, यो पनि स्ट्यान्ड है, यो स्ट्यान्ड भयो। त्यसपछि गएर यो आरबी फ्ल्याग्स, आरबी फ्ल्यास्क, अनि त्यसपछि गएर चाहिँ यो माथिपट्टिको थर्मोमिटर होइन। अब यो चाहिँ नयाँ भयो आज चाहिँ, हिजोको सबै एरेन्जमेन्टमा सबै एउटै थियो, यो चाहिँ नयाँ हो हाम्रो लागि अहिले। यो जुन छ यो माथिपट्टि यो जे राखिएको छ यसलाई हामीले फ्र्याक्सोनेटिङ कोलुम भनेर भन्छौँ, फ्र्याक्सोनेटिङ कोलुम। अनि त्यसपछि त्यहाँबाट यहाँ चाहिँ अब वाटर सप्लाई गरेको हुन्छ, यहाँ यसरी वाटर होइन। र जसरी हामीले त्यहाँ गर्थ्यौँ यताबाट इनलेट भन्छौँ हामीले, यसलाई इनलेट, यहाँबाट कोल्ड वाटर सप्लाई गर्छौँ, यहाँबाट आउटलेट, यहाँबाट हट वाटर निस्किन्छ बाहिर होइन। लेबल गर्दै गएको छु है। एन्ड यो जुन चिसो तातो छ यो, यसलाई हामीले कन्डेन्सर भन्छौँ होइन, कन्डेन्सर। एन्ड लास्ट वान इज दिस रिसिभर। ल अब यहाँ यो बर्नर भन्नु पऱ्यो, यसलाई आगो बाल्नलाई बर्नर। न अब यहाँ छ मिक्सचरको केसमा फ्र्याक्सनल डिस्टिलेसन र सिम्पल डिस्टिलेसनमा अब कस्तो खालको केसमा चाहिँ फ्र्याक्सनल गर्ने हो र चाहिँ कस्तो खालको केसमा चाहिँ सिम्पल डिस्टिलेसन गर्ने त। न सिम्पल डिस्टिलेसन भनेको सोल्युट, एउटा सोलिड र लिक्विडको भएको जुन मिक्सचर थियो त्यो मिक्सचरलाई सेपरेसन गर्नलाई हो। नाउ दिस फ्र्याक्सनल डिस्टिलेसन भनेको चाहिँ लिक्विडलाई सेपरेट गर्न पऱ्यो भने त्यो केसमा चाहिँ हामीलाई यो चाहिन्छ। र अब लिक्विड डिस्प्लेस गरेर छुटाउन पऱ्यो भने त्यतिखेर चाहिँ हामीले चाहिँ फ्र्याक्सनल डिस्टिलेसन युज गर्छौँ। अब फ्र्याक्सनल डिस्टिलेसनमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यो एभोभ दुईवटा लिक्विडको टेम्परेचर भनेको एभोभ 20 डिग्री सेल्सियस हुनुपर्छ। डिफ्रेन्स यिनीहरूको एभोभ डिफ्रेन्स अफ के त भन्दाखेरि 20 डिग्री सेल्सियस, 20 डिग्री सेल्सियस भन्दा धेरै डिफ्रेन्स भएको हुन पऱ्यो, त्योभन्दा कम डिफ्रेन्स भएको हुनु भएन। यसरी कुरो बुझ्नुपर्छ है। अब यसमा यो के हुनु पऱ्यो, जस्तै अब हामीले चाहिँ के छुट्याउँदैछौँ भन्दाखेरि सपोज वी आर गोइङ टु सेपरेट के त भन्दाखेरि अल्कोहल एन्ड वाटर। ल अहिले हामीले अल्कोहल एन्ड वाटर छुट्याउँदैछौँ। अल्कोहल पनि ट्रान्सप्यारेन्ट हुन्छ, वाटर पनि ट्रान्सप्यारेन्ट, दुइटै हेर्दाखेरि पानी जस्तो देखिन्छ। नाउ हाउ टु सेपरेट द कम्पोनेन्ट लाइक अल्कोहल एन्ड वाटर। अब यसको केसमा चाहिँ के हुनु पऱ्यो त भने अल्कोहलको बोइलिङ पोइन्ट भनेको 78 डिग्री सेल्सियस अनि वाटरको बोइलिङ पोइन्ट भनेको 100 डिग्री सेल्सियस। यिनीहरूको बिचको डिफ्रेन्स भनेको कति आउँछ त भन्दाखेरि 22 डिग्री सेल्सियसको डिफ्रेन्स आउँछ। एन्ड दिस फ्र्याक्सनल डिस्टिलेसन वर्क्स इफ द डिफ्रेन्स बिट्विन टु कम्पोनेन्ट्स, the difference between the boiling point डिफ्रेन्स भनेको कति हुनु पऱ्यो भन्दाखेरि 20 डिग्री सेल्सियसको हुनु पऱ्यो, एटलिस्ट 20 डिग्री सेल्सियस त 20 डिग्रीभन्दा माथि हुनु पऱ्यो। बिलो 20 डिग्री सेल्सियस भयो भने त्यसले सेपरेट गर्न सक्दैन फेरि। द्याट इज वाइ अल्कोहल एन्ड वाटर भनेको 22 डिग्री सेल्सियसको बोइलिङ पोइन्टको डिफ्रेन्स छ त्यहाँ। इट मिन्स दिस सोल्युसन इज फेभरेबल फर फ्र्याक्सनल डिस्टिलेसन।
अब फ्र्याक्सनल डिस्टिलेसन हुनलाई कम्तीमा पनि 20 डिग्री सेल्सियस हुनुपर्ने, हामीसँग 22 डिग्री सेल्सियस भएको दुईवटा कम्पोनेन्ट छ। इट मिन्स दिस डिस्टिलेसन क्यान इजिली सेपरेट दिस टु कम्पोनेन्ट्स। ल हेर, अब अल्कोहल र वाटरलाई छुट्याउनु पऱ्यो भने पहिला के गर्नु पऱ्यो भने आरबी फ्ल्याक्स, यो राउन्ड बटम फ्ल्याक्समा चाहिँ अल्कोहल एन्ड वाटर हालिदिनु पऱ्यो। अनि त्यसपछि त्यहाँबाट एयर टाइट बनाउनु पऱ्यो, यो माथिबाट कर्कले फिट गरेर, ताकि बाहिरको हावा अथवा भित्रबाट चाहिँ भ्यापरहरू बाहिर नजाओस्। एन्ड दिस इज फेसिलिटेड विथ फ्र्याक्सनेटिङ कोलुम है। फ्र्याक्सनेटिङ कोलुम बारे भन्छु, त्योभन्दा माथि टेम्परेचर नोट गर्नको लागि थर्मोमिटर राखेको हुन्छ। एन्ड दिस फ्र्याक्सनेटिङ कोलुम इज सेटअप बाई दिस स्ट्यान्ड। अनि त्यसपछि दिस डेलिभरी ट्युब इज फेसिलिटेड विथ कन्डेन्सर होइन, कन्डेन्सर राखिदिएको हुन्छ। एन्ड देयर इज लास्ट रिसिभर हुन्छ, जहाँ चाहिँ हामीले के देख्छौँ तपाईँले डिस्टिलेट भेट्छ आउँछौँ मेरो। न अब आज सुरु गरौँ कहाँबाट भन्दाखेरि जब तिमीले बर्नर बालिदिन्छौ, यो बर्नर बालिदिने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ अल्कोहलको बोइलिङ पोइन्ट भनेको 78, वाटरको बोइलिङ पोइन्ट भनेको 100 ल्याएर है। सबभन्दा पहिला त के बोइल हुने भयो त भन्दाखेरि चाहिँ अल्कोहल पहिला बोइल हुने भयो। अल्कोहल बोइल हुने बित्तिकै के हुन्छ भन्दा त्यो भ्यापर हुन्छ। अनि भ्यापर भएपछि अल्कोहल भ्यापर त्यहाँबाट माथि जान थाल्छ। अन्डरस्टुड? अल्कोहल भ्यापर माथि जान थाल्छ। अब यो आगो लाउँदाखेरि त अब 78 डिग्री सेल्सियस मात्रै त हुँदैन नि त। यहाँ त के हुन्छ भन्दाखेरि यो लगभग अब वाटर पनि बोइल भइरहेको हुन्छ, यतिखेर त्यो हिटमा त वाटर भ्यापर पनि गएको हुन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ गएर चाहिँ तिमीहरूको अल्कोहल भ्यापर पनि निस्किरहेको हुन्छ यो हिट गर्ने बेलामा त। अब हामीले एक्ज्याक्टली 78 डिग्री सेल्सियसमा हिट गर्न त गाह्रै पर्छ हामीलाई त। हुन त माथि थर्मोमिटर राखिएको छ होइन, यसरी पनि थाहा हुन्छ, राख्न छुट्याउनु त मिल्छ। तर के हुन्छ भने अलिअलि भ्यापर त के हुन्छ भने वाटर भ्यापर पनि गएको हुन्छ क्या। वाटर भ्यापर हुने बित्तिकै 100 डिग्री सेल्सियसमै हुन्छ नि, छैन नि त। इभापोरेसन पनि त हुन्छ नि, वाटरको त अलिअलि इभापोरेट भएर पनि माथि गइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ के हुन्छ, जब हिट गर्छौँ, हिट गर्ने बित्तिकै अल्कोहल र वाटर भ्यापर दुइटै जान्छ माथि जान्छ। अनि माथि गएपछि यहाँ यो फ्र्याक्सनेटिङ कोलुमभित्र यहाँ यो जुन पत्ता हुन्छ क्या, यो पत्ता यहाँ पत्ता छ। यो पत्ता भनेको के हो त भने यसलाई बिड्स भनेर भन्छ। बिड यहाँ अहिले 1 2 3 4 5 6 7 8, इट मिन्स हेयर आर 8 बिड्स। यो बिड्सले के गर्छ भने बिड्स चाहिँ चिसो हुन्छ हेर है, बिड्स चिसो हुन्छ। इट मिन्स के हुन्छ भने यो बिलो 90 डिग्री सेल्सियसमा हुन्छ। यो लगभग 90 डिग्री सेल्सियस जति टेम्परेचरमा हुन्छ यो बिड्सहरू। यो बिड्स पत्ता किन बनाएको भन्दाखेरि टु इन्क्रिज सर्फेस एरिया। बिड्समा के हुन्छ भन्दाखेरि चाहिँ यो बिड्सभित्र चाहिँ के हुन्छ भने मोर सर्फेस एरिया हुन्छ। धेरै सर्फेस एरिया भए पनि के हुन्छ, धेरै भ्यापर गएर चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ टच हुन्छ। टच भएपछि कन्डेन्सेसन हुन्छ। अनि कन्डेन्सेसन भएर फेरि ड्रप भएर त्यहाँबाट चाहिँ त्यही आरबी फ्ल्याक्समा झर्छ। 11 hours. अब यहाँ के हुन्छ भन्दाखेरि यो बिड्स लगभग यो 90 डिग्री सेल्सियसमा हुन्छ, लगभग एबाउट 90 डिग्री सेल्सियसमा यो बिड्सको टेम्परेचर हुन्छ। अब यहाँ के हुन्छ भने जब यो अल्कोहल भ्यापर र वाटर भ्यापर यो बिड्समा गएर टच गर्छ भित्रपट्टि, यहाँ सबै बिड्सहरूमा टच गर्छ। टच गर्ने बित्तिकै 90 डिग्री सेल्सियसमा भएको बिड्सले 100 डिग्री सेल्सियसको वाटरलाई के गरिदिन्छ, 90 डिग्री सेल्सियस बनाइदिन्छ। अब 90 डिग्री सेल्सियस वाटर हुने बित्तिकै के हुन्छ भन्दाखेरि वाटर ड्रप बन्छ। अनि त्यो वाटर के हुन्छ फेरि यहीँ खस्छ। कुरो बुझ्यो? वाटर ड्रप के हुन्छ त्यहीँ खस्छ। बट इन केस अफ अल्कोहल भ्यापरको के हुन्छ त भन्दाखेरि चाहिँ 78 डिग्री सेल्सियसभन्दा तल जानुपर्छ ड्रप बढ्नको लागि त होइन। तर यो बिड्सको टेम्परेचर कति हुन्छ भने 90 डिग्री सेल्सियसको हुन्छ। यसको मतलब अल्कोहल कन्डेन्सेसन भयो भने पनि 90 डिग्री सेल्सियसभन्दा तल नघट्ने भयो। इट मिन्स 78 भन्दा मुनि गएपछि मात्रै त्यो ड्रप बन्छ भनेपछि त यो त के भयो भने 90 डिग्री सेल्सियसमा पनि अल्कोहल भ्यापर त भ्यापरमै हुने भयो। द्याट इज वाइ त्यो यो अल्कोहल भ्यापरलाई यो बिड्सले छेक्दैन। किन छेक्दैन त भन्दाखेरि बिड्सले अल्कोहल भ्यापरलाई कन्डेन्सेसन गर्नै सक्दैन। गर्नै नसकेपछि के भयो त भ्यापरै भइरह्यो क्या। वाटरलाई चाहिँ रोक्यो। किन रोक्यो त भने वाटरलाई चाहिने भनेको 100 डिग्री सेल्सियस, बट बिड्स कन्डेन्सेट वाटर इन्टु 90 डिग्री सेल्सियस। 90 डिग्री सेल्सियस हुने बित्तिकै इट अल्टिमेटली कन्भर्ट्स इन्टु ड्रपलेट अफ वाटर एन्ड दिस वाटर फल्स ब्याक टु द आरबी फ्ल्याक्स।
बट इन केस अफ अल्कोहल भ्यापरको बोइलिङ पोइन्ट भनेको 78 डिग्री सेल्सियस हो, बट बिट्स हेज 90 डिग्री सेल्सियस टेम्परेचर। इट मिन्स के भयो त भन्दाखेरि चाहिँ अल्कोहल रिमेन्स इन भ्यापर, द्याट इज वाइ दिस अल्कोहल भ्यापर पासेस थ्रु डेलिभरी ट्युब एन्ड फाइनली टु द कन्डेन्सर। नाउ दिस कन्डेन्सर भनेको त के हो त, एकदम चिसो हुन्छ यो त, 90 डिग्री सेल्सियसको कुरा होइन यो त, यसले धेरै नै चिसो बनाइदिन्छ। अब त आइस जस्तै कुरा भयो यो त्यहाँ। अब यो वाटर चिसो पानी जान्छ, यो पाइपलाई छुन्छ, यो डेलिभरी ट्युबलाई छुन्छ, छोएपछि हट वाटर माथिबाट निस्किन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ कन्डेन्सरको कारणले गर्दाखेरि चाहिँ अल्कोहल भ्यापर कन्डेन्सेसन हुन्छ। अनि कन्डेन्सेसन भएर यो ड्रपहरू चाहिँ अनि यहाँबाट चाहिँ तलपट्टि चुहिन थाल्छन्। थालेपछि अनि तलपट्टि चाहिँ यहाँ गएर चाहिँ के निस्किन्छ त भन्दाखेरि अल्कोहल मात्रै रहन्छ। नाउ यहाँ चाहिँ के मात्रै हुने भयो त भन्दाखेरि वाटर मात्रै हुने भयो। अन्डरस्टुड? इन दिस वे वी क्यान सेपरेट अल्कोहल एन्ड वाटर बाई प्रोसेस अफ फ्रेक्सनल डिस्टिलेसन। ल्याएर भनेपछि अब आज तिमीहरूले जान्न पर्ने कुरो के रहेछ त, फ्रेक्सनल डिस्टिलेसनमा मेन कम्पोनेन्ट फ्रेक्सनेटिङ कोलुम हुँदो रहेछ। यो फ्रेक्सनेटिङ कोलुम नभइदिएको भए अल्कोहल एन्ड वाटर क्यान नट बी सेपरेटेड। अल्कोहललाई सेपरेसन गर्नको लागि वाटरलाई चाहिँ त्यहीँ झारिदिन्छ त्यसले, होइन? वाटरलाई त्यहीँ झऱ्यो अनि त्यहाँबाट अल्कोहल भ्यापरलाई बिडले छेक्दैन। त्यो बिडले नछेकेपछि फ्रेक्सनेटिङ कोलुमले नछेकिसकेपछि त्यहाँबाट त्यो अल्कोहल भ्यापर चाहिँ कन्डेन्सरमा गएपछि बल्ल के हुन्छ, कन्डेन्सेसन हुन्छ एन्ड अल्टिमेटली इट कन्भर्ट्स इन्टु द फर्म अफ लिक्विड द्याट रिमेन्स इन रिसिभर एज अ डिस्टिलेट भएर बस्छ। त्यसपछि नाउ वी ह्याभ वाटर एज अ रेसिड्यू, होइन? वाटर रेसिड्यू भएर बस्छ अनि अल्कोहल चाहिँ के हुन्छ त भन्दाखेरि डिस्टिलेट हुन्छ। इन दिस वे वी क्यान सेपरेट अल्कोहल एन्ड वाटर बाई द प्रोसेस अफ फ्रेक्सनल डिस्टिलेसन प्रोसेस। ल यो तिमीले फिगर बनाऊ भनेको छु है, म तिमीहरूलाई अहिले 5 मिनट्सको टाइम दिन्छु। ल अब जाउँ कहाँ भन्दाखेरि चाहिँ अब हाम्रो अर्को प्रोसेस, त्यो हाम्रो अहिलेसम्म पढेको प्रोसेस त के थियो, डिस्टिलेसन थियो। अब चाहिँ हामी सेकेन्डमा जाउँ। सेकेन्ड भनेको हाम्रो क्रोमेटोग्राफीमा जाउँ। क्रोमेटोग्राफी। ल यो अब हाम्रो अर्को मेथड अफ सेपरेसन हो। यो चाहिँ क्रोमेटोग्राफी भनेको यो धेरै नै साइन्टिफिक छ, यो धेरै नै पछि आएर थाहा पाएको मेथड अफ सेपरेसन हो यो। अब यो मेथड अफ सेपरेसनले के गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ त भन्दा इट इज अ प्रोसेस टु सेपरेट द कलर कम्पोनेन्ट। यो चाहिँ के हो त भन्दाखेरि कलर कम्पोनेन्ट होइन, separate the color component from mixture of colors by mean of filter paper। फिल्टर पेपर युज गरेर 2 or more than 2 कलर्सहरूलाई सेपरेट गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ क्रोमेटोग्राफी भन्छौँ। यो क्रोमेटोग्राफी गर्नको लागि फिल्टर पेपर चाहिँ चाहिन्छ। फिल्टर पेपरबाट युज गर्यो भने चाहिँ फिल्टर क्रोमेटोग्राफी भन्दा पर्यो हेर। अब यो क्रोमेटोग्राफी पनि 2 टाइप्सको हुन्छ कि, 2 टाइप्सको हुन्छ। एउटा पेपर, होइन, फिल्टर पेपर युज गरेको भएर TER लेख्नुहुन्छ, TRE लेख्नुहुन्छ है। पेपर क्रोमेटोग्राफी भन्छ, होइन? एउटा टाइप्स अफ क्रोमेटोग्राफीको कुरा गरिरहेको छु है। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एब्जर्बेन्ट क्रोमेटोग्राफी भनेर भन्छ। एक्चुअली वी हेभ 2 टाइप्स अफ क्रोमेटोग्राफी, एउटा पेपर क्रोमेटोग्राफी, अर्को एब्जर्बेन्ट क्रोमेटोग्राफी। अब if the chromatography is done with the help of filter paper and that
क्रोमेटोग्राफी इज आवर पेपर क्रोमेटोग्राफी है त। अब हामीले चाहिँ एब्जर्बेन्ट क्रोमेटोग्राफी धेरै रेयर केसमा गर्छ, त्यो हामीले गर्दैन। हामीले चाहिँ डेली लाइफमा बढी युज गर्ने क्रोमेटोग्राफी भनेको पेपर क्रोमेटोग्राफी हो। एन्ड दिस बाई द हेल्प अफ फिल्टर पेपर। यो फिल्टर पेपर चाहिँ मार्केटमा इजिली अभाइलेबल छ अनि सस्तो पनि छ र इजिली अन्डरस्ट्यान्ड गर्न पनि छ। यसमा कुनै रिस्की कुराहरू छैन। द्याट इज वाइ यो धेरै सजिलोसँग धेरै सस्तो भएको कारणले गर्दाखेरि एन्ड देयर इज नो एनी रिस्की फ्याक्टर्स। द्याट इज वाइ त्यो कुनै पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो पेपर क्रोमेटोग्राफी बढी डेली लाइफमा युज हुन्छ। द्याट इज वाइ वी आर गोइङ टु टक अबाउट ओन्ली पेपर क्रोमेटोग्राफी राइट नाउ है त। अब पेपर क्रोमेटोग्राफी, अब क्रोमेटोग्राफी भनेको के रहेछ त भने इट इज द मेथड अफ सेपरेसन अफ टू अर मोर देन टू कलर्स बाई द मिन अफ फिल्टर पेपर। अब यसमा कलर कम्पोनेन्टको एउटा बेसिक एउटा स्पेसिलिटी हुन्छ क्या। स्पेसियालिटी के छ भन्दाखेरि चाहिँ यो कलर कम्पोनेन्ट चाहिँ यसको मेन प्रिन्सिपल भन्नु पऱ्यो क्या। प्रिन्सिपल अफ क्रोमेटोग्राफी भेरी इम्पोर्टेन्ट। यो एकदमै बढी इम्पोर्टेन्ट छ। यो प्रिन्सिपल भनेको कम्पोनेन्ट कलर कम्पोनेन्टमा डिपेन्ड छ। हेर द मेन प्रिन्सिपल अफ क्रोमेटोग्राफी भनेको के हो त भन्दाखेरि चाहिँ यो डिफ्रेन्ट components have different speed in same medium। यो यसको प्रिन्सिपल हो। हेर क्रोमेटोग्राफी वर्क्स अन द बेसिस अन different components have different speed in same medium। डिफ्रेन्ट कम्पोनेन्टहरू जस्तै अब तिमीहरूको इङ्कभित्र एउटा सर्टेन एउटा तिमीले इङ्क किनेर लिएर आयौ होइन। सपोज तिमीहरूसँग इङ्क लिएर आएको चाहिँ एउटा इङ्क छ। इङ्क किनेर ल्याउँदाखेरि त्यहाँ ब्लू कलर, रेड कलर एन्ड ब्ल्याक कलर मिक्स भएर रहेछ सपोज। अब हामीले यो इङ्कभित्र कुन कलर छ हामीलाई थाहा छैन। वी निड टु हेभ सेपरेटेड। अब यसलाई सेपरेट गर्न पऱ्यो भने सपोज अब यहाँ के हुन्छ भने यो कम्पोनेन्ट भनेको ब्लू एउटा कम्पोनेन्ट हो, रेड एउटा कम्पोनेन्ट हो अनि ब्ल्याक एउटा कम्पोनेन्ट हो। हेयर आर 3 कम्पोनेन्ट्स। यो 3वटा कम्पोनेन्ट मिलेर के बनेछ भन्दाखेरि इङ्क बनेछ। एन्ड इङ्क इज द मिक्सचर अफ कलर्स। र इङ्क चाहिँ यो कलरहरूको के हो मिक्सचर हो। अब यो इङ्कबाट इङ्क भनेको कुन कलरबाट बनिया रहेछ त भनेर छुट्याउने प्रोसेसलाई के भन्छ त भन्दाखेरि चाहिँ क्रोमेटोग्राफी भन्छ। एन्ड कम्पोनेन्ट अफ क्रोमेटोग्राफी मिन्स मेम्बर। नाउ ब्लू, रेड एन्ड ब्ल्याक आर द मेम्बर आर द कम्पोनेन्ट्स अफ दिस क्रोमेटोग्राफी। यसरी पहिला बुझ्न पऱ्यो। अब यो ब्लू कलर, रेड कलर र ब्ल्याक कलर सबै कम्पोनेन्टको आफ्नो स्पिड हुन्छ। हेर यो स्पिड भनेको कस्तो के को स्पिडको कुरा गरे भन्दाखेरि चाहिँ यहाँ के गरिन्न, हामीले एउटा सानो एउटा चाहिँ हामीले एक्सपेरिमेन्ट गर्छौँ। त्यो एक्सपेरिमेन्ट आज हामीले गरेर भ्याउँदैनौँ, यहाँ भन्न पनि भ्याइँदैन। त्यसको बारेमा अहिले भनिनँ, यसको बारेमा तिमीहरूलाई नेक्स्ट क्लासमा बताउँछु। यो ब्लू कलर, रेड कलर र ब्ल्याक कलरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ एउटै मिडियममा राख्ने हो भने, जस्तै वाटरमा राखिदियो भने यिनीहरू जस्तै अब तिमीहरूको पाना हुन्छ नि, एउटा पाना कपीको पानामा चाहिँ एउटा इङ्क पोखियो भने के हुन्छ, एक थोपा इङ्क पोखियो भने त्यो इङ्क पुरा फिजारिन्छ होइन, पेपरमा सरर फिजारिन्छ। त्यो फिजारिने भनेको के हो त भन्दाखेरि चाहिँ त्यो इङ्क दौडेको भित्रपट्टि कलर्सहरू के हुन्छ त भने दौडिन्छ क्या। पेपर भनेको सेम मिडियम भयो, त्यहाँ एउटै पेपरमा तिमीहरूको के हुन्छ त भने कलर दौडिन्छ। त्यो पाना पछि रङ्गी बिरङ्गी हुन्छ। हेर के हुन्छ त्यहाँ भन्दाखेरि ब्लू कलरको स्पिड, रेड कलरको स्पिड र ब्ल्याक कलरको स्पिड एउटै हुँदैन। मैले त भनिरहेको छु यिनीहरूलाई कम्पोनेन्ट भन्नुपर्छ हामीले। यो क्रोमेटोग्राफीको भाषामा यसलाई कम्पोनेन्ट भन्छौँ हामीले। ब्लू कम्पोनेन्ट, रेड कम्पोनेन्ट र ब्ल्याक कम्पोनेन्टको स्पिड के हुन्छ त भन्दाखेरि फरक हुन्छ इन सेम मिडियम। सेम मिडियम भनेको पेपरमै त छ। एक थोपा तिमीले इङ्क पेपरमा हालिदियो भने त्यो पेपरमा त्यो इङ्क यसरी फिजारिन्छ कि कुनै ब्लू कलर एउटा स्टेजमा गएर बस्छ, अनि त्यहाँबाट चाहिँ रेड कलर त्योभन्दा अझै टाढा गएर बस्छ, अनि ब्ल्याक कलर त्योभन्दा अझै टाढा गएर बस्ला। फर इक्जाम्पल है, जियोस् के हुन्छ भने हरेक कलरको आफ्नो स्पिड हुन्छ।
त्यो फरक फरक डिफ्रेन्ट कम्पोनेन्ट्सको डिफ्रेन्ट स्पिड भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ क्रोमेटोग्राफी पोसिबल हुन्छ, नत्र क्रोमेटोग्राफी पोसिबलै हुँदैन। अब यो एउटा एक्सपेरिमेन्ट छ, त्यसको बारेमा तिमीलाई नभनेछ मैले चित्तै बुझेन, यो कुरो बुझ्न गाह्रो पऱ्यो। सपोज तिमीले एउटा डट पानामा एउटा डट बनाउँछौ, तिमीले एक थोपा इङ्क हाल्छौ, अनि इङ्क हालेपछि त्यहाँबाट चाहिँ यो पहिला यो पानालाई तिमीले एउटा सानो एउटा पेन्सिलले डट के अरे लाइनिङ गर्छौ। लाइनिङ गरिसकेपछि त्यहाँबाट चाहिँ यो डट बनाउँछौ, अनि बनाएपछि त्यहाँबाट एउटा बिकरमा पानी हाल्छौ तिमीले यसरी। यो एक्सपेरिमेन्ट छ, यो भोलि भन्छ भनेर आजै भन्नुपर्ने हो, बुझाउन गाह्रो भयो नत्र। अनि यो पेपरलाई लगेर चाहिँ अनि ठ्याक्क यो वाटरको लेभलमा यसलाई चाहिँ लगेर यो इङ्कको ठ्याक्क यो लेभलमा चाहिँ चक्क यो रिङलाई यसरी एकछिन भिजाइदिने। अब पानीमा लगेर कागज राखेपछि भिजाएपछि के हुन्छ त, पानी बिस्तारै सोच्दै कागजले पानी सोच्दै पानी माथि पनि आउँछ के अरे। अब त माथि आएपछि के हुन्छ त भन्दाखेरि चाहिँ तिमीले के देख्छौ त यहाँ भन्दाखेरि अर्कोचोटि एकछिनपछि हेर्दाखेरि यहाँ के देखिन्छ भन्दाखेरि यो जुन डट छ यो डटबाट चाहिँ कलरहरू छुटिन थाल्छ। यसरी एउटा डट यहाँ जान्छ अनि अर्को डट यहाँ गएर बस्छ, यसरी कलरमा चाहिँ टुक्रिन्छ। यो पानी माथि जाने बेलामा त्यो मसीलाई उचाल्छ क्या, त्यसले कलरहरूलाई पानीले उचाल्दै लिएर जान्छ। अनि जसको डेन्सिटी धेरै हुन्छ यो यही हुन्छ, यहाँ भएकोलाई चाहिँ मोर डेन्सिटी होइन, मोर डेन्सिटी। अनि जसको डेन्सिटी अलि कम हुन्छ पानीले झन् उचाल्छ त्यसलाई। पानीले उचालिदिएपछि त्यहाँबाट चाहिँ यो कलर चाहिँ अलि माथि गएर बस्छ, त्यहाँबाट चाहिँ अलि लेसर डेन्सिटी भन्नु पऱ्यो, लेसर डेन्सिटी। अनि जसको डेन्सिटी एकदमै कम हुन्छ त्यो चाहिँ पानीले झन् धेरै छिटो उचालेर अर्को ठाउँमा लगेर राखिदिन्छ। यो भनेको सबैभन्दा लेस डेन्सिटी अथवा लिस्ट डेन्सिटी भन्नु पऱ्यो। यसरी चाहिँ अब यो के भयो होला, यो ब्लू कलर होला, यो रेड कलर होला, यो ब्ल्याक कलर होला। इन दिस वे के थाहा हुन्छ त भन्दाखेरि यो इङ्कभित्र कुन कलरहरू प्रेजेन्ट रहेछ त भन्ने कुरो सजिलैसँग यो पेपर क्रोमेटोग्राफीबाट सजिलैसँग थाहा पाउन सकिन्छ। हेर अब यो यहाँ एक्सपेरिमेन्ट हाल्छु, यो एक्सपेरिमेन्ट तिमीहरूलाई म भोलि भन्छु भनेको आजै भनिदिएँ, यो म आजै पठाइदिन्छु हेर है। यो एक्सपेरिमेन्टमा के गरिन्छ भने एउटा पेपर राखिन्छ, पेपरमा बिचमा लाइन मार्क गरिन्छ, अनि गरिसकेपछि एक थोपा चाहिँ के भन्छ भने इङ्क लगेर चाहिँ इङ्क ड्रप गरिन्छ। ड्रप गरेपछि यसलाई उचालेर ठ्याक्क त्यो इङ्कलाई चाहिँ आधा माथि आधा तल हुने गरेर चाहिँ पानीमा रहेर राखिन्छ। राखेपछि पानी के हुन्छ सोच्न थाल्छ, त्यसले पानी चाहिँ बिस्तारै माथि आउन खोज्छ। अनि त्यसपछि कलर कम्पोनेन्टहरू टन्नै हुन्छ भित्र त मिक्स भएको कलरहरू, र तिनीहरूको आफ्नो डेन्सिटी हुन्छ क्या। त्यो डेन्सिटीको कारणले गर्दा पानीले उचाल्दै लिएर आउँछ, उचाल्दै लिएर आउँदाखेरि तिनीहरूको आफ्नो स्पिड हुन्छ। त्यही भएर स्पिड भनेको कलरको स्पिड भनेको कसले दिने हो त भने पानीले उचाल्ने स्पिड हो क्या, त्यो पानीले उचाल्ने स्पिड हो। त्यही भएर चाहिँ जसको डेन्सिटी धेरै हुन्छ त्यसलाई पानीले धेरै उचाल्न सक्दैन, त्यसले गर्दाखेरि त्यसको अलिकति लेस स्पिड हुन्छ। अनि त्यहाँबाट जसको अलिक थोरै डेन्सिटी हुन्छ त्यसलाई पानीले झन् छिटो उचालिदिन्छ, त्यसले गर्दा त्यसको मोर स्पिड हुन्छ। अनि त्यसपछि जसको चाहिँ सबैभन्दा थोरै डेन्सिटी हुन्छ त्यसलाई पानीले वात्तै उचालिदिन्छ। हेर उचालेपछि त्यसको एकदम हाइएस्ट स्पिड हुन्छ, र सबैभन्दा टाढा गएर चाहिँ त्यसको पोजिसन देखिन्छ। हेर बाई दिस वे वी क्यान के त भन्दाखेरि सेपरेट डिफ्रेन्ट कलर्स बाई द युज अफ दिस फिल्टर पेपर। र यो फिल्टर पेपर हो फेरि है, फिल्टर पेपरबाट चाहिँ यो यसरी चाहिँ हामीले इङ्कको कलरहरू डाइजहरू सजिलैसँग चाहिँ हामीले सेपरेट गर्न सक्छौँ। न वाट आर द युजेस अफ दिस क्रोमेटोग्राफी, यस्तो तनाव गरेर के थाहा पाइन्छ त हामीले यो क्रोमेटोग्राफीबाट हामीले थाहा पाउने कुराहरू के हो त भन्दाखेरि यो क्रोमेटोग्राफीले के थाहा दिन्छ त भने इङ्कमा कति कलर रहेछ त्यो थाहा हुन्छ। हेर कुनै पनि सब्सटेन्समा कुनै पनि कलरहरू देख्न भेट्यो भने त्यो यहाँभित्र कुन कलरहरू मिक्स भएर रहेछ त वी क्यान फाइन्ड द डिफ्रेन्ट डाइज प्रेजेन्ट इन द इङ्क। डाइज भनेको कलर्सहरू हो, भेराइटिज हो, त्यो भेराइटिजहरू थाहा हुन सकिन्छ एउटा। अर्को कुरो तिमीले हस्पिटलतिर गयो भने युरिन टेस्ट भन्छ होइन, ब्लड टेस्ट भन्ने हुन्छ। यो टेस्ट जति हुन्छ जो ड्रग टेस्टहरू, ड्रग्सहरू कति छ त होइन। ड्रग्स भनेको फेरि त्यो ड्रग लिएको मान्छे होइन, औषधि खाने पनि सबै ड्रग हो, औषधि पनि ड्रग्स हो है। ड्रग्स प्रेजेन्ट इन के त भन्दाखेरि चाहिँ युरिन टेस्ट होइन, ब्लड टेस्ट,
तिमीहरूको जब युरिन टेस्ट गर्छौ, ब्लड टेस्टहरू गर्छौ, यो सबै के हो त भने अ काइन्ड अफ मेथड अफ क्रोमेटोग्राफी हो। अझै इन्डस्ट्रियल प्रोडक्ट्सहरूमा इन्डस्ट्रीबाट निकालेको फुडहरू चाहिँ हार्मफुल छ कि युजफुल छ होइन, कन्टेन्टहरू कतिको छ, क्वालिटीहरू, यो सबै मेजर गर्न पऱ्यो भने हामीले क्रोमेटोग्राफी नै युज गर्ने हो। त्यही भएर क्रोमेटोग्राफी हाम्रो लाइफमा धेरै नै युज छ। तिमीले जान्नुपर्ने वाट इज क्रोमेटोग्राफी, वाट इज द मेन प्रिन्सिपल अफ दिस क्रोमेटोग्राफी होइन। अनि वाट ह्यापन्स वेन डिफ्रेन्ट कम्पोनेन्ट ह्याभ सेम स्पिड इन सेम मिडियम। अब डिफ्रेन्ट कम्पोनेन्टको सबैको एउटै सेम स्पिड भइदियो अब के हुन्थ्यो त भन्दाखेरि चाहिँ यिनीहरू सबै गएर एकै ठाउँमा गएर बस्थ्यो, छुट्टिन्थेन होइन। सबैको एउटै स्पिड भयो भने छुट्टिन्न, एकै ठाउँमा गएर डिपोजिट गरेर बस्थ्यो, त्यसले गर्दा कलर सेपरेसन हुन सक्दैन। द्याट इज वाइ द कम्पोनेन्ट अफ द कलर मस्ट ह्याभ डिफ्रेन्ट स्पिड इन सेम मिडियम। फरक फरक स्पिड हुनैपर्छ, भएन भने के हुन्छ भने एकै ठाउँ गएर बसिदिन्छ, एकै ठाउँ गएर बसिदियो भने त्यो सेपरेसनै हुँदैन होइन। त्यही भएर चाहिँ प्रिन्सिपल अफ क्रोमेटोग्राफी सम्झिनु पऱ्यो, टाइप्स अफ क्रोमेटोग्राफी सम्झिनु पऱ्यो। पेपर क्रोमेटोग्राफी फिल्टर पेपर युज गरेको भएर पेपर क्रोमेटोग्राफी भनेको व्हाइट पेपर क्रोमेटोग्राफी इज मच मोर युजफुल इन आवर डेली लाइफ भन्दाखेरि यो के हुन्छ, कस्टलेस छ होइन, इजिली एभाइलेबल इन मार्केट एन्ड देयर इज नो एनी रिस्की फ्याक्टर। त्यो रिस्की फ्याक्टर नभएको कारणले गर्दा पनि हो होइन। अनि त्यसपछि गएर चाहिँ युजेस अफ क्रोमेटोग्राफी के भनेको के हो त भन्दाखेरि चाहिँ अब टेस्टहरू गर्नको लागि, अनि डाइजहरू कति छ प्रेजेन्टहरू हेर्नको लागि, अनि इन्डस्ट्रियल प्रोडक्ट्सहरूलाई चेक गर्नको लागि के गर्छ त भने क्रोमेटोग्राफी युज हुन्छ। अन्डरस्टुड? ल आजको लागि यति नै। यो रिलेटेड नोट्स तिमीहरूलाई पछि आउनेछ है त।